यूट्यूबर साथी नमस्ते। यदि तपाईले आफ्नो यूट्यूब में यूट्यूब को बैनर अथवा कवर फोटो र लोगो चेंज गर्न पर्ने छ भने त्यसका लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइल अथवा कंप्यूटर लैपटप में इंटरनेट ब्राउजर ओपन गर्नुहोला। मैले गुगल क्रोम ओपन गर्छु। यहाँ गइसकेपछि आफ्नो यूट्यूब चैनल ओपन गर्नुहोला र यहाँनिर जुन लोगो देखिन्छ तपाईको यूट्यूब चैनल को दायाँपट्टि गुगल क्रोम को दायाँपट्टि अथवा इंटरनेट ब्राउजर को दायाँपट्टि यूट्यूब में गइसकेपछि तपाईको यूट्यूब चैनल को लोगो देखिनेछ। यसमा क्लिक गर्नुहोला। यहाँ गइसकेपछि यहाँनिर जुन यूट्यूब स्टूडियो छ यसमा जानुहोला। यहाँबाट सिधै तल यसलाई स्क्रोल डाउन गर्नुहोला बायाँपट्टि। यहाँनिर कस्टमाइजेसन को जुन ट्याब छ म तपाईलाई जूम गरेर पनि देखाउँछु। यसमा क्लिक गर्नुहोला। कस्टमाइजेसनमा क्लिक गरेपछि यस्तो खालको लुक्स आउनेछ, यो इन्टरफेस आउनेछ। अब यहाँबाट हामी सिधै ब्रान्डिङमा जानुपर्ने हुन्छ। यहाँनिर यो ब्रान्डिङको ट्याब छ यसमा जानुहोला। कभर फोटो र लोगो तपाईले देख्न सक्नुहुन्छ यो युट्युब च्यानलको। यहाँ अलरेडी नै एउटा लोगो र युट्युब च्यानलको ब्यानर कभर इमेज राखिसकेको हुनाले अब यसलाई कसरी चेन्ज गर्ने अथवा राख्ने त्यसको बारेमा म तपाईलाई जानकारी दिन्छु। यहाँनिर जुन चेन्ज छ अथवा रिमुभ छ यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। यदि यसलाई रिमुभ गर्ने हो भने हटाउने हो भने यहाँनिरबाट हामी रिमुभ गर्न सक्छौँ। र तपाईले पहिलोचोटि यसमा लोगो राख्दिनुहुन्छ भने अब यहाँनिरबाट अपलोडमा जानुपर्ने हुन्छ। हामी यसमा क्लिक गर्नुपर्ने हुन्छ। अपलोडमा क्लिक गर्नुहोला। अपलोडमा क्लिक गरिसकेपछि तपाईको फोटो कुन ठाउँमा छ मोबाइलमा हो भने ग्यालरी ओपन होला र मैले यहाँबाट सिधै फोटो कुन ठाउँमा छ म लिएर आउँछु। यहाँबाट म प्रोफाइल पिक्चर लिएर आउँछु। अब यसलाई हामीले मिलाउनु पर्ने हुन्छ अलिकति। यो गोलो आकारको लोगो छ यसलाई अलिकति तलबाट माथिबाट यसको शेप अनुसार हामीले मिलाउनु पर्ने हुन्छ। मैले यसरी मिलाउँछु। यसरी हामीले मिलाउन सक्छौं। यसको साइज मेन्टेन गर्न सक्छौं कति सम्म हामीलाई आवश्यक हो। अनि यति गरिसकेपछि अब यहाँनिर जुन डन छ यसमा क्लिक गर्नु होला। यसरी यो अपलोड भइसकेको छ। यसपछि हामीले आफ्नो युट्युब च्यानलको ब्यानर अथवा कभर फोटो राख्ने हो भने मैले अलरेडी राखिसकेको छु, यसलाई रिमुभ गर्छु। यहाँनिर अपलोडमा जानु होला। त्यस्तो इन्टरफेस आउनेछ। अपलोडमा गइसकेपछि यहाँबाट तपाईको कभर फोटो कुन ठाउँमा छ त्यहाँबाट अपलोड गर्नु होला। कभर फोटो यहाँनिर छ यसमा क्लिक गर्छु। यसमा क्लिक गर्छु। यसको पनि साइज तपाईले मिलाउनु पर्ने हुन्छ अलिकति। तपाईले जो यहाँनिर बीचको यो जुन बक्सभित्र देखिँदैछ कतिसम्म तपाईलाई आवश्यक हो त्यो मात्रै तपाईले राख्नुपर्ने हुन्छ। र युट्युब च्यानलका लागि ब्यानर कसरी बनाउने त्यसको बारेमा मैले अघिल्लो भिडियो बनाएको छु युट्युब च्यानलमा, तपाईले हेर्नु होला। म त्यसको लिंक पनि यसको तलपट्टि डिस्क्रिप्सनमा राख्ने नै छु। र यति गरिसकेपछि अब तपाईले यदि यसमा अलिकति साइज तपाईको दायाँ बायाँ गर्नुपर्ने छ मिलेन भने तपाईले यसलाई मुभ गर्न सक्नुहुन्छ यसरी। र मैले यतिकै राख्छु। अब यति सबै मिलाइसकेपछि अब हामीले यहाँनिर डन गर्नुपर्ने हुन्छ। यसरी युट्युब च्यानलको यो लोगो पनि ब्यानर पनि अपलोड भइसकेको छ। अपलोड भइसकेपछि अब हामीले दायाँपट्टि यो जुन पब्लिस छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरौँ। यसरी हामीले अपलोड गरेको दुईवटा एउटा लोगो र युट्युब च्यानलको ब्यानर जुन हो त्यो सेभ भइसकेको छ। र यदि तपाईँ आफ्नो युट्युब च्यानलको लोगो र ब्यानर मोबाइलबाटै परिवर्तन गर्न चाहनुहुन्छ भने आफ्नो मोबाइलमा युट्युब ओपन गर्नुहोला। र यहाँ गइसकेपछि दायाँपट्टि सबैभन्दा माथिपट्टि आफ्नो युट्युब च्यानलको लोगोमा क्लिक गरेर योर च्यानलमा क्लिक गर्नुहोला। यहाँनिर योर च्यानल छ। यसमा क्लिक गरिसकेपछि यहाँनिर जुन एडिटको अप्सन छ यहाँनिर यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर यदि तपाईँ कभर फोटोको लागि अथवा युट्युब च्यानलको ब्यानरको लागि हो भने तपाईँले यहाँनिर जुन दायाँपट्टि यहाँनिर अप्सन छ क्यामेराको यो आइकन छ, तपाईँले फोटो आफ्नो ग्यालरीमा कुन ठाउँमा राख्नु भएको छ यहाँनिर चुज फ्रम योर फोटोज भन्ने छ, यसमा क्लिक गर्नुहोला यसरी। र यदि तपाईँ लोगो परिवर्तन गर्न चाहनुहुन्छ भने बिचमा जुन क्यामेराको आइकन छ त्यसमा क्लिक गर्नुहोला र यसरी चुज फ्रम योर फोटोज गर्नुहोला। यसरी पनि हामी ग्यालरीबाट लोगो अपलोड गर्न सक्छौँ। यसरी मोबाइलबाटै पनि हामीले सजिलैसँग आफ्नो युट्युब च्यानलको लोगो र ब्यानर परिवर्तन गर्न सक्छौँ।
भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँलाई कुनै विषयमा जिज्ञासा छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आगामी दिनमा अर्को भिडियोको साथ फेरि उपस्थित हुने नै छु। टेक सोलुसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला। धन्यवाद।